Good morning, Bram. Langtang belly. पानी तातेको छु पुरै ढाक बन्द भइसकेको छ मेरो हुन्छ तातो तातोले पनि तातो नाकले सिटी लाउन थालिहाल्यो अब हाम्रो ब्रेकफास्ट पछि चाहिँ हिँडेको कार्यक्रम सुरु भइसकेको छ बिहानै अलिक छिटो हिँड्यो भने चाँडो गयो भने अलिक शीतल हुन्छ भन्ने आश हो तर यस्तै हो जहिले ढिलो भइहाल्छ के कता न कता अनि अब हरेक ठाउँमा फोटो र भिडियो लिनै पर्ने हुन्छ कि बल्ल बल्ल गएको कस्तो नलिनु त हो है आज चाहिँ डेट हर आज चाहिँ एकदम किन ढिला निस्क्यौँ क्या अलिक गाह्रो हुने क्या हाइटमा नाकले सिटी बजाउनु थालिहाल्यो मलाई चाहिँ सधैँ पनि 2 दिनदेखि माथि भएपछि चाहिँ कस्तो झ्याउ लागिहाल्छ कि 2 दिन हिँडेपछि चाहिँ मलाई पुगिहाल्छ सिनहरू चाहिँ बाबालाई देख्छ है जता हेऱ्यो पनि राम्रै छ जतै झर्ना झरेर हुन्छ तर आइम क्वाइट लेजी आफ्टर 2 days आफ्टर इच्छाले गुबे गएर यस्तोहरू यो चोटि चाहिँ एकदमै खुसी लाग्यो धेरैजना घुम्नु जानु निस्किनु बारेछ क्या एकदमै ज्यादा क्या नेपालीहरू पनि अति नै अनि विदेशीहरू पनि कति धेरै क्या अनि सिनहरू त जता बसे नि जता हेऱ्यो भने एकछिन चाहिँ नउठौँ हुँदैन क्या फेरि बसेपछि खुट्टा त दुख्नु थालेपछि त्यो चिसो भएपछि त हिँड्नै नसकिने अलिअलि हेऱ्यो हिँडिहाल्यो अलिअलि हेऱ्यो हिँडिहाल्यो फेरि म र साथीसँगै हिँड्यौँ भने हाम्रो खुट्टै बढ्दैन पालै पिलो अगाडि पछाडि गर्दै पर्खिँदै हिँडिरहेको थियौँ यहाँ चाहिँ याकहरू कति धेरै याक छेउमा गइदिउँ भनेको याकहरू फेरि मेरो थोप्रा देखेर भागिदिइहाल्यो नि हल्का हल्का भिडियो बनायौँ अब म जाँदा गयो मलाई डाइरेक्टली पुगो म यहीँदेखि फर्किन्छु एकदम राम्रो क्या तर चाहिँ यहाँ चाहिँ फोटोसोटो खिच्यौँ It's like crazy. Woo! Oh my god, टोपी नै उडायो बबाल देख्ने के जति माथि दामी can do here मेकअप गई भाड़ में मुख पनि डुबाल्दिएको क्या एक अर्को जिन्दगीमा फेरि मोइस्चराइजर लाउने बेला भयो
हामी के घुमिरहेको कस्तो राम्रो फुल फुल्दो रहेछ है अनि यस्तो फुल यता जाऊ यता यता अब यता यता आउनु त उता यतापट्टि घरले 12:30 हानो हामीसँग छ छोइला पाउ त्यही खाएर हामी आज अब लाग्छौँ यता Such a beautiful place. We did it. Oh my gosh. समाले त डाँडा काटिहालेछ नि एकसाथ पछि मात्रै हामी क्यान्सिन गुम्बा माथि आजको हाम्रो बसाइ यही हुनेछ भारी गरौँ भयो नि त फलाउँदा रहेछन् जति माथि आए पनि यस्तै राम्रो बिल्डिङ घर यस्तै राम्रो ठाउँ के पो गरौँ ठाउँ हाम्रो चाहिँ आजको डिस्ट्रेसन चाहिँ यही थियो त्यही भएर बियर पो खायो एउटा जति कस्तो मजाको घाममा बसेर खानु अनि यहाँ चाहिँ आन्टीले खाना ल्याइदिनु भयो आन्टीको गाला नि हाम्रो जस्तै क्या रातो रातो हाम्रो चाहिँ डिब्ली हो नि फेरि डिब्ली आन्टीको चाहिँ अर्सी यस्तो मिठो भात हाने यस्तो जे दिए नि मिठो हुने कि त्यो उकालोमा हिँडेपछि त के नै चाहिँदैन त्यो सेतै भात मात्रै दियो भने नि यस्तो मिठो लाग्ने अनि खोर्सानी मागिरहेको थियौँ पापड चाहिँ तर जहीँ पनि दिनु हुँदो रहेछ क्या तर एउटा होइन त्यो आधीको आधी बनाएर दिन्छ लास्ट मिठो क्या जे दिन खाइदिन्छ कि उकालो हिँडेपछि是人等。就在草丛बसिराख्नु This is our room for today and this is so good. भात पचायो अब शेर्पा ड्रेस लाएर कहाँ हो यो यतिकै हो कि साथी के पनि गर्ने होइन त्यो पिन्छु छ भने पिन्छु बम्पटकाले अब यो यस्तो हुन्छ खै टप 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 त्यही मात्रै हुँदो सिलाउन आएन र हामीलाई
जस्ट ट्राई गरेको भयो म भोटे नि शेर्पे नि सुहाउँदो रहेछ त पट भनेर त्यो मैले त मिलाए पो त हो यस्तो त होइन नि लाउँदै जाँदा जे पनि आउँछ भन्थे हो रहेछ यसले भित्रबाट हो लामो चाहिँ हङकङ जुत्ताले ठिक हुन्छ ल ए गर्नु छोड्ने होइन लाउनु पनि आएको होइन कहाँ छिराउने हो कि यहाँनिर अब चाहिँ आन्टी नै चाहियो ड्रेस लाएर घुम्दिउँ न त भनेर अरे आमालाई साथीले टप पनि बोक्नु भएको रहेछ मेरो मस्कारा कस्तो राम्रो लागेको छ तर के गर्नु यस्तो चल्नुपर्छ हेरौँ यता कस्तो नाइस मजाले सानो भयो क्या त्यसै बोक्नुपर्छ 10 केजीको झोला यस्तो सारा सन्दार भयो यसमा नै स्याउने 2 केजी सो रेडी भइसक्यो अब सामान चाहिँ नथन्काउने सो रेडी भइसक्यो यो फुल चाहिँ ठुलो भयो कि म सानो भयो कि के भएको हो यो फुल चाहिँ अलिक कम भयो जस्तो गालाको त झन् कुरै नगर्नु एप्पल हो एप्पल के पाक्छ र मेरो गाला त्यो नि लगाइदिएको ल सिम जुत्ता देख्यो साथी फोटो पनि खिचियो यो ठाउँमा फोटो नै भिडियो चाहिँ 2-4 बनायो फोटो राम्रो होइन सो आफू चाहिँ गुम्बा जाने गुम्बा हामी चाहिँ ड्रेस चाहिँ लाएर ग्लेसियर लाग्यौँ ड्रेस लाएर साथीले रड गरिहाल्नु पो त्यही भएर लास्टै गाह्रो हिँड्नु चाहिँ परदेखि आएको अब देख्दा यही छ यहीदेखि यसो आउनु लागिसक्यो झन्डै वेदर स्ट्रेट कहाँ हो ग्लेसियर छ भन्छ हिँड्दै चाहिँ त्यही छ कति साह्रो गाह्रो भएको
भइसक्यो यहाँ चाहिँ उडेछ कि दामी यहाँ ब्लू कलरको चाहिँ यहाँ रहेछ कि लास्टै दामी I'm sick of this लास्टै दामी लास्टै दामी यता नहेर्नु उतै हिँड्नु कालो आउँछ नि त यतापट्टि त चारतिरको भइसक्यो अब त आयो होला यता चाहिँ अँध्यारो भयो है झ्याम्मै चौतारी रेडी टु राउन्ड अब हामी यस्तो गर्ने यहाँ चाहिँ ठ्याक्कै अलिकति कालो आउने रहेछ हामी चाहिँ यही हेर्न आएको अब सक्यो गएको फ्रिज हुन लागिसक्यो छोडेर जान्छ नमान्नु लाग्ने क्या एकछिन चाहिँ यस्तो माथि पुऱ्याएर त अन्नारै छैन रहेछ हेरेको नि राम्रो आइरहेको होला 15 सेकेन्ड चाहिँ पुऱ्याउँछ है Moonshine or something like that. Or moonlight. It's the very end of the village. अनि यहाँ माथि पनि कहाँ दियो त नि हाम्रो एक्सपेन्ड हुन्छ आन्टी हिजोराति दियो त भाइ ट्रेक गाइडहरू अनि यहाँ एकजना दाइ हुनुहुन्छ आज बिहान चाहिँ दियो म चाहिँ सब टुटे फुटेको लिएर बसिरहेको छु भनिदिनु साथी आज हामी कहाँ भात खाँदैछौँ भने आज हामी क्यान्जिङ गोम्पा लाइक घोपा क्याम्प Maybe day after tomorrow we will meet the मिठो कि यहाँ पहिला आमाले भन्नुहुन्थ्यो क्या भोका मिठो कि रोटा मिठो भन्नुहुन्थ्यो भोका मिठो खोर्सानीको पेस्ट पनि रातो अचार जस्तै हो तल पो थियो त त्यो होइन त्यो त मासुमा हाल्यो